नयाँ सङ्घीय संसद भवन निर्माणको काम कति सम्पन्न भयो, कहिलेसम्म पुरा हुन्छ, यसबारे जानकारी दिनुहोस् न। धन्यवाद। अब यो सङ्घीय संसद भवन चाहिँ अब हामीले अहिलेको अवस्थामा झन्डै झन्डै 61% चाहिँ वित्तीय प्रगति, भौतिक प्रगति भएको हामीले अनुमान क्यालकुलेसन गरेका छौँ। त्यस्तै वित्तीय प्रगति 60% भइसकेको अवस्था छ। अब यसमा चाहिँ झन्डै झन्डै हाम्रो 11 जुन संरचनाहरू भवनहरू छन् सबैको स्ट्रक्चरको काम अलमोस्ट कम्प्लिट भइसकेको छ। कतिपय बिल्डिङहरूमा छाना छाउने काम समेत सम्पन्न भइसकेको अवस्था छ। यो मुख्य सभा हल जुन दुईवटा छ, हाम्रो लोअर हाउस र अप्पर हाउस भन्नेछौँ, त्यो दुईवटा सभा हलको चाहिँ छाना छाउने काम चाहिँ अब अगाडि बढाएका छौँ। त्यसमा मुख्य गरी चाहिँ एकदमै ठुलो चाहिँ ट्रसको काम छ, त्यो ट्रसको काम सम्पन्न गर्नलाई हामीलाई केही समय लाग्छ। त्यो काम अहिले सुरु भइसकेको छ। ट्रसको फेब्रिकेसनको काम सुरु भइसकेपछि हामीले मोटामोटी आगामी 3 महिना जतिमा चाहिँ हामीले ट्रसको छाना छाउने काम सम्पन्न गर्छौँ होला। यस यो हिसाबले चाहिँ अब ब्रिकवर्कको काम हाम्रो सम्पन्न करिब करिब 90% सम्पन्न भइसकेको अवस्था छ। प्लास्टरको काम धमाधम भइराखेको अवस्था छ। विभिन्न ब्लकमा छाना छाउने काम भइसकेको छ। अनि इन्टेरियरको चाहिँ अब त्यो झ्याल ढोका राख्ने काम भयो, बुत्ता र झ्यालहरू हाल्ने कामहरू अब धमाधम भइराखेको अवस्था छ। त्यस्तै दची इँटाको जुन फेस ब्रिकवर्क छ त्यो पनि हामीले चाहिँ अलमोस्ट 80% कम्प्लिट भइसकेको अवस्था छ। यो हिसाबले हेर्दाखेरि हामीले बाँकी काम निर्माण सम्पन्न गर्नलाई करिब करिब 1 वर्षको समय चाहिँ हामीले लाग्छ भन्ने अनुमान गरेका छौँ। हस्, धन्यवाद। धन्यवाद।